समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। समाचारपाटी.com को यूट्यूब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपाटी.com को यूट्यूब च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अर्थात घण्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला। त्यसै गरी आसन गर्नकै क्रममा कन्या माध्यमिक विद्यालयका क्लर्क प्रेम भाइका क्लर्क बलराम गिरीज्यूलाई आसन गर्न जनप्रिय माध्यमिक विद्यालयका प्रधान अध्यापक बाबुराम पौडेलज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। राधादेवी शर्माज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक स्वागत छ। श्री सावित्री नेपालीलाई हार्दिक अनुरोध गर्दछु। आज आजको प्रशंसा पत्र तथा शैक्षिक सामग्री अमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई सफल पार्न पालौँ। र अरू कुनै किसिमको पनि सामाजिक संस्थाहरूले बालबालिका महिला र परिवारलाई केन्द्रित गरेर अरू किसिमको थियो। उनीहरू गाउँ त्यागेर हिँडिरहेको सुकुम्बासी बस्तीहरूमा प्रशस्तै भाइ बहिनीहरू चाहिँ रहेको, गाउँघरमा चाहिँ प्रशस्तै भाइ बहिनीहरू रहेको, तर विद्यालयहरूमा विद्यार्थीको खचाको जस्तो छ तर ती भाइ बहिनीहरू खालि नै थिए, तिनीहरू चाहिँ विद्यालय गइरहेका थिएनन्। त्यसैले हामीले के आयौँ भन्दाखेरि हामी शिक्षा क्षेत्रको व्यक्तित्वहरू भएको हुनाले खास गरी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्ष संस्थामा उपाध्यक्ष हुनुहुन्छ, उहाँ र म र अरू पाँचजना साथीहरू मिलेर चाहिँ हामीले बेसी जसो चाहिँ शिक्षाकै क्षेत्रमा काम गर्ने साथीहरू मिलेर हामीले एउटा चाहिँ सामाजिक क्षेत्रमा अभियान सुरुवात गरौँ, आफ्नै क्षेत्रबाट सुरु गरौँ, पोखराबाटै सुरु गरौँ, किनभने त्यहाँ नै धेरै चाहिँ विपन्नता भएछ। जसको सहरभित्र पनि जङ्गलहरू हुँदो रहेछ, सहरभित्र पनि अर्बान चाहिँ दुःख पाउने मान्छेहरू झन् धेरै हुँदो रहेछ गाउँमा भन्दा पनि। त्यस कारण हामीले जुन सुकुम्बासी बस्तीहरू र चाहिँ खास गरी चाहिँ यो सडकका रूपमा हेर्दाखेरि चाहिँ जुन अवस्था हामीले देख्यौँ त्यसलाई चाहिँ हामीले कसरी त्यो समूहलाई खास गरी बालबालिकालाई र तिनको आमा बुवाहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ, बालबालिकालाई कसरी स्कुलमा लान सकिन्छ भन्ने अभियानमा हामीले प्रयास गर्न खोजेको हो। र त्यति बेला चाहिँ हामीले 22-23 वर्ष अगाडि चाहिँ सुरु गर्दाखेरि चाहिँ हामीले 12 केटाकेटीहरू सडकबाट लिएर चाहिँ हामीले सुरुवात गरेका थियौँ। अध्ययन गर्ने बालबालिकाहरूलाई दोस्रो चरणमा शैक्षिक सामग्री तथा पोसाक वितरण कार्यक्रम रहेको कुरा भाइ बहिनीहरूको प्लस टू पासको विद्यालयबाट उल्टो भयो
धेरै धेरै धन्यवाद।